स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मनहरूलाई हार्दिक नमस्कार। हामी माटोको माया श्रृङ्खलामा छौँ। माटोको माया श्रृङ्खलामा विभिन्न विषयगत विज्ञ महानुभावहरूसँग, अरू थुप्रै थुप्रै अनुभवी महानुभावहरूसँग, युवाहरूसँग भलाकुसारी गर्ने क्रममा आज मसँग एउटा यस्तो अतिथि हुनुहुन्छ। उहाँको नाम नै परिचयको लागि काफी छ। डाक्टर सूर्यराज आचार्य सर हुनुहुन्छ। उहाँ पूर्वाधार विज्ञ हुनुहुन्छ। त्यसै गरी नेपालमा वैकल्पिक राजनीतिमा क्रियाशील हुनुहुन्छ। म ढिलो नगरिकन आदरणीय डाक्टर सूर्यराज आचार्य सरलाई माटोको माया कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत। डाक्टर महालजी र यहाँका यो कार्यक्रम हेर्ने सबैलाई पनि मेरो नमस्कार। हजुर सूर्य सर, हामीले माटोको माया कार्यक्रममा सुरुमा अतिथिको परिचयबाट कार्यक्रम सुरु गर्ने गर्छौँ। त्यसैले सरको स्थायी ठेगाना अनि सरको बाल्यकाल, प्रारम्भिक शिक्षा र उच्च शिक्षासम्मको स्मरण गरिदिनुहुन्छ सर सुरुमा? हुन्छ। म जन्मेको कास्की जिल्ला हो, अहिले 4 नम्बर प्रदेशमा पर्छ। म 1 वर्षको उमेरमा हुँदा मेरो बाबामा चितवन बसाइ सर्नुभयो र मेरो स्कुलसम्मको हाई स्कुलसम्मको पढाइ त्यहाँको सरकारी स्कुल अमर माध्यमिक विद्यालय भन्नेबाट मैले एचएलसीसम्म गरेँ। म 36 सालमा आइएससी पढ्न अमृत साइन्स क्याम्पस काठमाडौँमा आएँ। अनि आइएससी सकेपछि म कोलम्बो छात्रवृत्ति अन्तर्गत सिभिल इन्जिनियरिङ पढ्न भारतको जमशेदपुर रिजनल इन्स्टिच्युट अफ टेक्नोलोजी, अहिले नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजी भन्छ। जमशेदपुर भनेको अहिले झारखण्डमा पर्छ, जहाँ यो टाटाको गाडीहरू बन्ने प्लान्ट, टाटा नगर पनि भन्छ त्यसलाई। त्यहाँबाट मैले इन्जिनियरिङ गरेँ। त्यसपछि फर्केर आएपछि म 4.5 वर्ष जति नेपाल सरकार तत्कालीन श्री 5 को सरकारको सेवामा चाहिँ थिएँ, निजामती सेवामै थिएँ। त्यसपछि पढाइको सिलसिलामा मैले थाइल्यान्डबाट मास्टर्स गरेँ, थाइल्यान्डको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीबाट। अनि त्यहाँ संयुक्त राष्ट्रसङ्घको बिचमा 2 वर्ष काम पनि गरेँ, स्क्याप भन्छ, एसिया पेसिफिक अफिसमा। अनि त्यसपछि म अब यो जब यता सरकारी जागिर मैले राजीनामा गरेर म पिएचडी गर्नलाई जापानको टोकियो विश्वविद्यालयमा गएँ र त्यहाँ मेरो विषय यो पूर्वाधार, लगानी र क्षेत्रीय विकास, खास गरी इन्जिनियरिङ र मेरो अलिकति इकोनोमिक्स प्लानिङको विषयमा हो। अनि त्यहाँ पोस्टडक पनि जिएसपिएस फेलोसिपमा पोस्टडक पनि गरेँ टोकियो विश्वविद्यालयमै। र त्यसपछि मैले 13 वर्ष चाहिँ जापानको भौतिक पूर्वाधार मन्त्रालयसँग सम्बद्ध पोलिसी थिङ्क ट्याङ्क, रिसर्च इन्स्टिट्युट भन्छौँ हामी, त्यहाँ काम गरेँ। टोटल म 18 वर्ष टोकियो बसेँ र म फर्केको ठ्याक्क 6 वर्ष भयो, 6 वर्ष र केही महिना भयो। र नेपालमा फर्केपछि खास यो पुल्चोक क्याम्पसमा त्यहाँ चाहिँ भिजिटिङ फ्याकल्टी भएर एउटा दुईटा कोर्सहरू पनि लिन्थेँ र फ्रिलान्स भएर केही 1-2 वर्ष प्रोफेसनली खास गरी यो पूर्वाधार नीतिको क्षेत्रमा चाहिँ काम गरेँ, फ्रिलान्स भएर केही स्टडिजहरू। र त्यो नीतिगत कुराहरू भएको हुनाले सहजै त्यो चाहिँ मैले चाहँदा नचाहँदा भनौँ अलिकति पब्लिक डिबेटमा पनि, सार्वजनिक बहसमा, खास गरी म नेपालमा आउँदाखेरि अलिकति यो मिडियामा को चासो त्यसमा गएको। यो फास्ट ट्र्याक भन्ने सुन्नुभएको होला, त्यो विवादित एउटा आयोजना थियो। त्यो आयोजना विवादित भन्दा पनि त्यो आयोजना कसरी बनाउनु पर्छ भन्ने, निजी क्षेत्रलाई पिपिपी मोडलबाट बनाउनु पर्छ भन्ने तत्कालीन सरकारको निर्णय थियो। र मैले त्यसको सुरुदेखि नै यो गलत छ, यो चाहिँ सही मोडल होइन, यो चाहिँ हाम्रो सरकारी निकायमा यस्ता पूर्वाधारहरूको नीतिगत तहमा, योजनाको तहमा जुन हाम्रो निम्छरो बुझाइ छ, त्यसले गर्दा भयो, यो चाहिँ क्यान्सल गर्नुहोस् भन्ने नै थियो। र त्यो पार्लियामेन्टको कमिटीदेखि एकदम प्रधानमन्त्री तहमा अदालतमा मुद्दा पनि पर्यो। त्यो निकै 1-1.5 वर्ष नै बहसमा रह्यो। र त्यसमा मेरो चाहिँ यो सरकारको सोच गलत छ भन्ने मेरो पैरवी थियो। त्यसले गर्दा अलिकति मिडियाहरूको चासो भयो र थोरै म लेख्ने, त्यसपछि अखबारमा लेख्ने र यो सार्वजनिक छलफलमा, बहसमा अलिकति घचेटिएँ भनौँ म। अदरवाइज मेरो त्यो पब्लिक
त्यो त्यस्तो डिस्कोर्सेसमा नै त्यो लेभलको छलफलमा नै भन्ने मेरो त्यो अभिप्राय नै चाहिँ नि त्यो थिएन। त्यसपछि त्यसैले भन्नु त्यसैको निरन्तरतामा थोरै चाहिँ अब यो वैकल्पिक राजनीति सुरु गर्ने भन्दाखेरि तत्कालीन साझा पार्टीमा त्यसको संस्थापक चाहिँ नेतृत्व तह मध्येकै भएर मेरो 3-3.5 वर्ष त्यसमा म चाहिँ छुट्याएँ र अब अहिले चाहिँ म एक हिसाबले भनौँ स्वतन्त्र नागरिककै रूपमा छु। यति नै हो। हजुर हजुर सर, त्यो वैकल्पिक राजनीति धारको बारेमा म एकछिनपछि म सरलाई केही जिज्ञासाहरू राख्नेछु। त्योभन्दा अगाडि सरले जापानमा एउटा लामो समय त्यहाँ काम गर्नुभयो, त्यो अनुभव जुन सरसँग छ, मैले यो दुईटा प्रश्नसँगै जोड्न चाहन्छु। एउटा चाहिँ जापानबाट सरलाई फेरि आफ्नो मातृभूमि आफ्नो माटोमा त्यो फर्किन केले प्रेरित गर्यो र सर चाहिँ त्यो के कारणले फर्किनु भयो एउटा कुरो, र अर्को कुरो चाहिँ अब धेरै अहिले युवाहरू एउटा शिक्षित एउटा त्यो बौद्धिक वर्ग पनि इभन वैज्ञानिकहरू अहिले आफ्नो देशमा फर्किने एउटा त्यो तयारी गरिराख्नु भएको छ, कति फर्किनु भएको छ। यसरी विदेशमा लामो समय अध्ययन गरेको काम गरेको व्यक्तिहरूलाई नेपाल फर्किन खोज्दाखेरि त्यहाँ हुने अप्ठ्यारोहरू अथवा कति सहज कति गाह्रो छ, अलिकति केही प्रकाश पारिदिनुहुन्छ सर यसमा? म खनालजीलाई कसरी भन्छु भने सबभन्दा पहिला म पनि त्यो हाम्रो जुन शिक्षा प्रणाली र हाम्रो युवाहरू अथवा हामी पढिसकेपछि क्यारियर के छान्दछौँ भन्नेमा त्यो हाम्रो अब कतिपय तपाईँहरू अहिले विदेशमा हुनुहुन्छ हेर्नुभयो भने त्यहाँ स्कुल तहमा नै काउन्सिलिङ गर्ने भन्ने परिवारको भन्दा पनि त्यो स्कुलको शिक्षाको एउटा पार्ट हुन्छ। हाई स्कुल पछि के क्यारियरको लागि म तयार छु, मेरो इन्ट्रेस्ट के हो भन्ने थाहा नपाइकन त्यो पढ्ने पाठ्यक्रमको सँगसँगै एउटा युवालाई त्यो क्षमता पनि त्यो बौद्धिक क्षमता पनि विकास भएको हुन्छ। अब हाम्रोमा के भयो भने हामीले पढ्ने भनेको एसएलसी पढिन्जेल कसरी फर्स्ट डिभिजन ल्याउने, बोर्डमा कसरी ल्याउने, त्यसपछि मेरो पालामा प्लान जाने भन्थ्यौँ। आइएससीमा राम्रो भए पनि कसरी जाने भन्ने र म अहिले तपाईँहरूसँग म यति के चाहिने नयाँ पुस्तालाई सेयर गर्नै के पर्छ भने वास्तवमा मैले इन्जिनियरिङ पढेर आउँदाखेरि त्यो इन्जिनियरिङ के हो भन्दा पनि प्लान जानुपर्ने पनि ठुलो कुरा भन्यो, पढेर आयो त्यसपछि जागिर खानुपर्छ भनेर लोकसेवा चाहिँ स्थायी भए र म वास्तवमा म कर्मचारी भइसकेपछि मलाई के लाग्यो भने ब्युरोक्रेसीमा तपाईँ फिट हुनको लागि त्यसमा एउटा किसिमको तपाईँसँग सोच र एक किसिमको अनुशासन, एक किसिमको तपाईँको क्यारियर प्लानिङ हुनुपर्छ। र म 4-4.5 वर्ष सरकारी सेवामा छु, बल्ल थाहा पाएँ कि म त ब्युरोक्रेटमा फिट हुने मान्छे त होइन। त्यसमा ब्युरोक्रेसी भनेको नियम कानुन त भएको सिस्टमलाई च्यालेन्ज गर्ने होइन ब्युरोक्रासले। अहिले जुन हामी धेरै जसो चाहिँ हाम्रो नेताहरूको राजनीतिको पनि अपेक्षा म कहिलेकाहीँ भन्छु, कर्मचारी भनेको विज्ञ होइन। कर्मचारी तपाईँको महानिर्देशक पिएचडी डिग्री छ भने पनि म मन्त्रीज्यूलाई भन्नुहोस्, तपाईँले एकाडेमिक्सको प्राज्ञिक चाहिने तपाईँको व्यवहार ब्युरोक्रासलाई हुन नदिनुहोस्, किनभने तपाईँको सचिव प्रोफेसर जस्तो कुरा गर्न थाल्यो भने के कामै हुँदैन। महानिर्देशक तपाईँको चाहिँ रिसर्चर जस्तो भयो भने हुँदैन, उसलाई कर्मचारीको छुट्टै भूमिका हुन्छ। त्यस हिसाबले मैले के जोड्न खोजेको भने मेरो पुस्ता कमसेकम हामी आउँदा हाम्रो शिक्षाले त्यो हामीलाई क्यारियर प्लानिङ के हो भन्ने दिएको रहन्छ। र म सरकारी सेवामै भएपछि म विभिन्न डिपार्टमेन्टहरू 1 वर्ष थोरै समयमा यो इसाइल विकास ब्याङ्कको इरिगेसन सम्बन्धीको हेड अफिस थियो, त्यहाँ पनि काम गरेर मलाई के लाग्यो भने यो चाहिँ कहीँ न कहीँ यो प्लानिङ हामी इन्जिनियरिङको जुन प्रोजेक्ट म्यानेजमेन्ट त्यो लेभलको म प्रोजेक्ट म्यानेजर भएर पनि काम गरेँ, जिल्लाको एउटा सिँचाइ अफिसकोमा जिल्ला कार्यालय प्रमुख भएर पनि काम गरेँ। मलाई के लाग्यो भने हाम्रो समस्या चाहिँ यो इन्जिनियरले गर्ने कामभन्दा पनि त्योभन्दा माथिको योजनाको नीतिको हामीलाई कस्तो विकास चाहिने हो भन्ने त्यहाँ अलिक कमी रहेछ। किनभने म यङ हुँदाखेरि नै अब त एकदमै म्याच्योरिटी ठुला कुरामा एकैचोटि त्यो आशंकासम्म भयो भन्नुहोस् न, मसँग सल्युसन भएको थिएन। र त्यसले मलाई कहाँ डरायो भने मलाई पढ्न जाँदाखेरि पनि मैले अलिकति म सरकारी सेवामै हुँदाखेरि पनि मैले पहिला चाहिँ इन्जिनियरिङ थियो, मैले बिए इकोनोमिक्समा प्राइभेट दिएर पास गरेँ। किनकि जिल्लामा हुँदा त धेरै प्रशासनिक कुराहरू, लेखाका कुराहरू, ती कुराहरू आउँदो रहेछन्, योजनाको कुरा।
अनि म पढ्न पनि मैले मास्टर्स पिएचडीमा पनि म इन्जिनियरिङ सँगसँगै अलिकति प्लानिङ पोलिसी यही पूर्वाधार सम्बन्धीको यसमा गएँ र त्यो त्यसमा मैले तपाईँको प्रश्नको कहाँनिर जोड्न खोजेको भने हामीले सबभन्दा पहिला क्यारियर प्लानिङमा मैले के देख्छु भने धेरै युवा साथीहरू जापानमा भन्नुहोस् युरोपमा भन्नुहोस् अमेरिका पनि जाने पनि हामी चाहिँ काम गर्दै गएपछि एउटा स्कलरसिप पायो भने कोही मौका पायो भने गइहाल्छौँ विदाउट थिङ्किङ मेरो साँच्चीकै त्यो इन्ट्रेस्ट हो कि होइन तपाईँहरू अमेरिकामा हुनुहुन्छ अमेरिकामा पिएचडी गर्ने भन्ने त्यहाँको नेटिभहरूले पिएचडीमा जाने भनेको त्यो रिसर्च एकाडेमिक इन्ट्रेस्ट भयो तपाईँ प्राइभेट सेक्टरमा जानुपर्ने छ भने पिएचडीको 3 वर्ष 5 वर्ष पोस्टडक इट्स वेस्ट अफ टाइम यो चाहिँ र त्यो कुराहरू सबै मुलुकहरूको विकसित देशहरूकोमा राम्ररी थाहा छ उनीहरूले चाहिँ त्यो पाउँदा पाउँदै पनि न म पिएचडीको लागि जान्न म त इन्डस्ट्रीमा गएँ भन्नुहुन्छ त्यसैले एउटा चाहिँ मलाई म विदेश जाँदाखेरि नै जति पढ्न गएँ मैले पढ्दा मेरो सब्जेक्ट म्याटर्सहरू मेरो टपिक्सहरू मैले गर्ने रिसर्चहरू त्यो सबै डेभलपिङ कन्ट्रीको र मलाई जुन यहाँ थोरै 4-5 वर्षमा सरकारी सेवामा हुँदा यहाँको अलिकति बोर्डर पिक्चर हेर्दा हाम्रो विकासको समस्या के हो यसको नलेज डेफिसिटमा कस्तो किसिमको एउटा म यसमा सामेल हुन चाहन्छु भने आफूलाई चाहिँ कसरी तयारी गर्नुपर्छ के रिलेभेन्ट हो भन्ने कुरामा त्यो चाहिँ अलिकति म स्पष्टता त्यो भन्ने त होइन तर मेरो आफ्नै तर्फबाट मैले कतिपय युनिभर्सिटीमा पाएको अफर नो भने कतिपय विषयहरूको यो रिसर्चको यो हो कि यो भन्ने छान्ने गर्दा र त्यसरी नै म अब जापानमा हुँदाखेरि पनि मैले चाहिँ म त्यो थिङ्क ट्याङ्कमा काम गर्दाखेरि पनि त्यहाँ जुन हामीलाई अप्सन हुन्छ पिएचडी सकिसकेपछि एउटा थिङ्कको अब यो खास गरी चाहिँ विदेशी यो जायकाको उसमा काम गर्ने कन्सल्टिङहरूमा जाने धेरै साथीहरू हुनुहुन्छ एज ए इन्जिनियरै भएर कन्सल्टिङ इन्जिनियर भएर काम गर्ने युनिभर्सिटीमा फ्याकल्टी भएर बस्ने अथवा त्यो रिसर्चमा जाने भन्दा मलाई के लाग्यो भने मेरो ट्रान्जिसनको लागि चाहिँ मैले त्यो संस्थामा पनि म डेभलपिङ कन्ट्री सम्बन्धीकै रिसर्च गर्थेँ जापानमा हुँदाखेरि पनि त्यो मेरो संस्थाको म जुन डेस्क पछिल्लो वर्ष 7-8 वर्षमा इन्टरनेसनल डेस्क नै म हेर्थेँ धेरै कोलाबोरेसन गर्ने युरोप अमेरिकासँग पनि हुन्छ तर धेरै जसो यो विकासशील देशहरूमा पूर्वाधार नीति र चाहिँ इन्भेस्टमेन्ट सञ्चालन त्यसको खास गरी जापानी सरकारको एउटा पोर्टफोलियो के थियो भने जापान पूर्वाधार विकासमा भयो भने यहाँले सुन्नुभएको छ जापान धेरै ओइसिडी कन्ट्री डेभलप कन्ट्रीमा पनि माथि आउँछ मेरो संस्थाले हामी 1 वर्ष 2 वर्षमा अमेरिकन कङ्ग्रेसनल डेलिगेसनको मेरो संस्थाले हामी अर्गनाइज गर्थ्यौँ इभन अमेरिकाको त्यहाँको प्रोफेसनल्सहरू जापानको इन्फ्रास्ट्रक्चर ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चरको मेन्टेनेन्स लगानी इन्भेस्टमेन्ट भन्नेमा मोडेलमा लिन्थ्यो डेभलप कन्ट्रीकोमा पनि हुन त उनीहरूले एकअर्काबाट सिक्छन् त्यसैले मेरो एउटा कामकोमा चाहिँ सुरुदेखि नै मैले डेभलपिङ कन्ट्रीकै यसको हुँदा स्वतः त्यो नेपाल परिहाल्यो एउटा चाहिँ र अर्को तपाईँले जुन प्रश्न सोध्नुभयो यो ट्रान्जिसनमा लामो समय चाहिँ हुँदा लामो त्यति 5-6 वर्ष नै विदेशमा बस्यो भने बिस्तारै त्यसले के गर्छ भने एउटा चाहिँ बन्धन सिर्जना गर्छ त्यो चाहिँ प्रोफेसनल लाइफमा बन्धन सिर्जना हुन्छ के भने मैले त पढेँ यो विषय त नेपाल गयो भने त्यसको कामै छैन कोही पनि जब पाउँदैन भने एकदम स्वाभाविक समस्या छ किनभने हामी डेभलप कन्ट्रीमा गयौँ भने त्यहाँको इन्डस्ट्रीलाई चाहिने त्यहाँको उसमा चाहिने त त्यो एकाडेमिक्समै पनि विभिन्न विषयहरू हुन्छन् किनभने एउटा विज्ञले एउटा पागलले एक्लै आएर नेपालमा काम गर्छु भन्दा त हुँदैन फेरि त्यो किसिमको स्कोप चाहियो त्यो किसिमको विकास भएको हुनु पर्यो यो एउटा बन्धन चाहिँ प्रोफेसनल एकाडेमिक बन्धन नै दोस्रो चाहिँ म के देख्छु भने मेरो धेरै साथीहरू रिलेटिभ अमेरिकामा युरोपमा हुनुहुन्छ उहाँहरूको अन्तरङ्ग कुरा गर्यो भने अर्को बन्धन चाहिने बच्चाहरूको एजुकेसन हो चाहिँ जानु त थियो तर बच्चाको छैन अब यो हाई स्कुलमा पर्खौँ भन्दै एकपछि अर्को भन्दै हो र त्यसलाई चाहिँ मैले तपाईँलाई किन यो सेयर गर्न खोजेको भने अलिकति अप्ठ्यारो नमान्नु होला यो अलि अन्तरङ्गको सेयर पनि निजी उसको हेरेपछि मैले जापानमा त अझ त्यहाँ जापानिज भाषामा हुन्छ मेरो नानीहरू 3-4 वर्ष जापानिज स्कुलमै पढे त्यसपछि इन्टरनेसनल स्कुलमा सिफ्ट भयो मेरो जब सुरु भएपछि र मैले त्यो जापानिजमा जाँदाखेरि पनि म घरमा चाहिँ के गर्थेँ भने नेपाली नै बोल्थेँ उनीहरू बच्चाहरूले त जुन देशमा गयो त्यहाँको भाषा बोलिदिइहाल्छ हामी पनि अलिअलि वर्किङ जान्नु पर्यो तर घरभित्र मैले एम्बार्गो नै लगाएको थिएँ जो चाहिँ जापानिज पढ्न नपाएँ नि पछि इन्टरनेसनल स्कुलमा जाँदा पनि इङ्ग्लिस नबोल्ने नेपाली नै बोल्ने त्यसले गर्दा के सजिलो भइदियो भने अहिले मेरो
तीनवटा बच्चाहरू छन्, एउटा त उहीँ जन्मे, दुईजना, दुईवटा, एउटा 2 वर्ष, एउटा 5 वर्ष हुँदाखेरि टोकियो गएको थिए र उनीहरू त्यत्रो लामो वर्ष बसेर यहाँ नेपाल आउँदाखेरि पनि यहाँ कुरा गर्यो भने नेपालीहरू उनीहरू जसरी कुरा गर्छ हाम्रो समाजमा हुँदा यो त्यति धेरै विदेशमा बसेको भन्ने आवाज आउँदैन। र म खास गरी तपाईँको यो साथीहरू जसले हेर्नुहुन्छ, नयाँ अहिले जाँदै हुनुहुन्छ, उहाँहरूलाई म एउटा सजेसन, र धेरै साथीहरूले मेरो रिलेटिभले पनि अरूले पनि त्यो प्रयोग गर्दाखेरि त्यो सफल प्रयोग देखिएको छ। त्यो कस्तो भने तपाईँ अमेरिकामा हुनुभएकोले पनि तपाईँहरूले कमसेकम घरभित्र हेर्नुहोस्, यो अङ्ग्रेजी भाषा टिप्नलाई बच्चाहरूले 5-6वटा भाषा यङ हुँदाखेरि सजिलै गर्छ। म साइकोलोजिस्ट त होइन, तर डेभलपमेन्ट साइकोलोजिस्टले भन्नुहुन्छ। त्यसैले एउटा चाहिँ हामीले घरमा आफ्नो मदर टङ नेपालीवाला अथवा नेवारीवाला हामी जे बोल्छौँ, हामी परिवारमा जे बोल्छौँ त्यो भनिदिने बित्तिकै त्यसले के सहज हुँदो रहेछ भने तपाईँहरू छुट्टीमा मात्रै, दसैँमा मात्रै पनि अहिले नेपालमा आउनुभयो भने एउटा हाम्रो सामाजिक परिवेशमा अप्ठ्यारो के देख्छौँ भने विदेशमा बसेको नाति नातिनाहरू आउनुहुन्छ, हाम्रो रिलेटिभहरू झ्यामिन खोज्नुहुन्छ, तर त्यो भाषा नभएपछि त्यो जिउनै हुँदैन। एकदम टुरिस्ट आए जस्तो, विदेशीका बच्चा आए जस्तो। अनि त्यसपछि त्यसले के हुन्छ भने त्यो परिवारभित्रै पनि होइन, अब त्यो कम्युनिकेसन नभएपछि त त्यो अप्ठ्यारो हुने। त्यो भाषाको मात्र होइन, दुईटा कुरा गर्दो रहेछ। एउटा तपाईँहरू विदेशमै बस्ने नै भए पनि छुट्टीमै आउँदाखेरि पनि आफ्नो समाजसँग जोडिनेलाई त्यो नयाँ जेनेरेसनकोले त्यो भयो। अर्को त एउटा नयाँ भाषा जान्ने भन्ने, अमेरिकामा नि मल्टिलिङ्गुअल हुन्छ स्कुलहरूमा, आफ्नो भाषा जान्ने भन्ने त्यो भोलि जब नै गर्नु पर्यो केमा पनि त्यो एउटा एसेट त भइ नै हाल्छ। त्यसैले अब त्यो कुराले गर्दा मलाई चाहिँ यो सिफ्ट हुनको लागि मेरो ब्याकग्राउन्डको कारणले गर्दा पनि, र मैले सुरु नै डे 1 देखि नै चाहिँ म यो नेपालको परिवेशमा जाँदाखेरि यो कसरी आफूले विदेशमा गरिरहेको कामलाई रिलेभेन्ट बनाउने, र म वर्षको एकचोटि जस्तो नेपालमा आउँदा पनि, म पहिला ब्युरोक्रेसीमा भएको हुनाले साथीहरू गभर्मेन्टमा पनि थिए, बाहिर पनि हुनुहुन्थ्यो, म चाहिँ हरेकचोटि नेपाल आउँदा मेरो साथीहरूले सेमिनार राख्नुहुन्थ्यो, प्रेजेन्टेसन राख्नु। त्यसले एउटा प्रोफेसनल नेटवर्किङ पनि हुन त यही हुँदा जस्तो त हुँदैन। त्यसैले 2-3वटा पक्षले मलाई अलिकति ट्रान्जिसन चाहिँ नै सहज बनाए जस्तो लाग्छ। र तपाईँहरू जस्तो साथीहरू पनि जुन ढिलो चाँडो तपाईँहरू नेपाल आउनै पर्छ, त्यो चाहिँ आउनुहुन्छ नै जस्तो लाग्छ मलाई। र यी कुराहरू जुन अलिकति यो लामो समय बसेर नेपाल फर्किँदाखेरि हुने असहजतालाई सुरुदेखि नै हामीले प्लान गऱ्यौँ भने सजिलो बनाउन सकिन्छ भन्ने मेरो अनुभव चाहिँ त्यस्तो छ। हजुर हजुर, खुसी लाग्यो सर। सरको अब यो जुन सरले यो केही सुझावहरू सल्लाहहरू दिनुभयो यसको लागि धन्यवाद। र सर, म अलिकति यो वैकल्पिक राजनीतिमा सर काम गरिराख्नु भएको एउटा सूत्रधारको रूपमा नै लिन्छु। र डाक्टर सूर्यराज आचार्य सरलाई धेरै युवा बौद्धिक वर्ग, अहिले नयाँ पिँढीले पनि एउटा आशाको किरण, एउटा चाहिँ वैकल्पिक राजनीतिको एउटा चाहिँ आदर्शको रूपमा हेरेको पाइन्छ, हामीलाई पनि त्यो लाग्छ। सर, यो अहिले नेपालको कन्टेक्स्टमा अब हामीले हेर्दाखेरि पनि जुन पुस्ताले अहिलेसम्म एउटा परिवर्तन आएको छ, उहाँहरूलाई हामीले श्रेय दिने कुराहरू, सम्मान गर्ने कुराहरू छँदैछ। तर योभन्दा अगाडि अब 21st सेन्चुरीको जुन चेतना छ त्यसलाई क्यारी गर्नको लागि कि त भएकै पार्टीहरूबाट एउटा विकल्प आउनुपर्छ, होइन भने बाहिरबाट अर्को विकल्प बन्नुपर्छ। त्यो दुईटा बाहेक अर्को बाटो त देखिँदैन। यसमा सरले फेरि अब त्यो भएका स्थापित पार्टीहरू भन्दा पनि बाहिरबाट एउटा सरको टिमले, सरले नै त्यसको एउटा सुरुवात गरेर जुन चाहिँ एउटा वैकल्पिक धार सिर्जना गर्नुभयो, त्यो अगाडि अब बढी पनि रहेको छ। अब यसको अलिकति सरलाई यसको अनुभव र त्यसपछि गएर नेपालको कन्टेक्स्टमा साँच्चै सरले बुझेको वैकल्पिक राजनीति चाहिँ के हो सर? अलिकति केही भनिदिनु न यसमा। यो वैकल्पिक राजनीतिको आवश्यकता र औचित्यता केले पहिला त्यसको चाहिँ पुष्टि गरे हुन्छ भने वास्तवमा तपाईँको मेरो हामीहरू जस्तो एउटा कालखण्डमा प्रोफेसनल विभिन्न उसमा इङ्गेज भइसकेको मान्छेले राजनीतिको यसरी जुन हामी कुरा गर्दैछौँ, राष्ट्रिय राजनीतिमा नै हस्तक्षेप गर्ने, राजनीतिलाई नयाँ नै कोर्स दिने भन्ने कुरामा छलफल गर्नुपर्ने
साँच्चै भन्यो भने एउटा दुस्साहस हो। दुस्साहस किन हो भने हाम्रो राजनीति ठिकठाक कोर्समा हुन्थ्यो भने हामी जहाँ जहाँ छौँ जे गर्दा नै हामीले राष्ट्र निर्माणमा देश विकासमा त्यो चाहिँ अटोमेटिकली त्यसमा कन्ट्रिब्युसन भइ नै हाल्ने अवस्था हुन्थ्यो। अब अहिले किन हामीले यसरी राजनीतिका कुरा वैकल्पिक भनौँ अथवा विभिन्न राजनीतिक सुधारको कुरामा किन पर्यो भन्दा एउटा स्थापित भइसकेको तथ्य के हो भने अहिले जुन राजनीतिक परिदृश्यमा प्रमुख खेलाडीहरू त्यो सामूहिक तहमा भनौँ दलको तहमा भनौँ दलभित्रका समूह अथवा गुट भनौँ अथवा दलका देखिएका शीर्ष नेता मात्र होइन, अहिले पहिलो पुस्ता दोस्रो पुस्ता तेस्रो पुस्ता जुनसुकै पनि भन्नुहोस्, मेरो छोटो अनुभवमा मलाई पनि पहिला तपाईँले उठाउनु भएको जस्तो कुरा के लाग्थ्यो भने अहिले हामी वैकल्पिक राजनीतिमै यो भनौँ भने पनि कमसेकम त्यही पार्टीभित्र पनि असल मान्छे छन्। मान्छे त असलै छन्, पात्रहरू मोस्टली। तर मलाई यो पछिल्लो चरणको मेरो बुझाइ चाहिँ के हो भने त्यहाँभित्रको संरचना स्ट्रक्चर, हामी जुन इन्सेन्टिभ स्ट्रक्चर भन्छौँ कुनै पनि संस्थाको हामी विधि रुल नियम स्ट्रक्चर भन्छौँ, तर त्यो के हुन्छ भने त्यो संस्थाको जबरजस्त बलियो संस्था कमजोरसँग भन्छौँ एउटा, त्यो दुईटा हुन्छ। बलियो संस्था भए पनि त्यो संस्थाको बलियोपनले केलाई चाहिँ नि के भन्छ तपाईँको चाहिँ त्यसले प्रेरित गरेको हुन्छ, त्यसले केलाई पक्षपोषण गरेको हुन्छ, त्यो महत्त्वपूर्ण छ। अब अहिले नेपाली काङ्ग्रेस र नेकपा अथवा पहिलाको नेकपा भन्नु नेकपा एमाले भन्नुहोस्, यी दुईटा चाहिँ ठुला पार्टीहरू, यिनीहरूको सङ्गठन स्ट्रक्चर्स कार्यकर्ता लाखौँ छन्, बलियो छ। तर त्यो बलियो संस्था के को लागि भयो त भन्दा त्यसको इन्सेन्टिभ स्ट्रक्चर्स, त्यो बलियोपनले दिने प्रोडक्सन के भयो त भन्दा खराब पात्र उत्पादन गर्ने। म अहिलेको यी दुवै दलका शीर्षस्थ नेताहरूको इतिहास हेर्नुभयो भने त्यो प्रेरणादायी इतिहास छ। उहाँहरू विद्यार्थी हुँदा युवा हुँदाखेरिको, तर त्यस्तो नेताहरू सिंहदरबारमा प्रधानमन्त्री भएपछि पार्टीको अध्यक्ष भएपछि किन हामी सामान्य नागरिकले पनि उहाँहरूप्रति सम्मान हुने भन्दा उहाँहरूप्रति क्रिटिकल हुने अवस्था किन भयो भन्दा म त्यसलाई कसरी हेर्छु भने अब व्यक्तिको नियतभित्र त हामी पसेको हुँदैनौँ त्यो चाहिँ, तर त्यो जुन संरचना छ त्यो संरचना नै यस्तो भइदियो कि मैले सार्वजनिक रूपमा अक्सर भन्ने गरेको छु, यो मसिन यस्तो बन्यो कि ठुला पार्टीहरूको यताबाट गौतम बुद्ध छिरायो भने निस्किँदाखेरि चाल स्वराज भएर निस्किने त्यो मसिनै जस्तो। अहिले तपाईँ भन्नुहोस् दुईटा ठुला पार्टीको जिल्ला तहकोबाट कुनै एउटा कार्यकर्ताले प्रमोसन हुँदै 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 केन्द्रसँग जानु पर्यो भने के हुनुपर्छ? त्यहाँ असल मान्छे चरित्रको, आदर्शको, निष्ठाको, सदाचारको, समाजप्रतिको चाहिँ प्रतिबद्धताको कुरा गर्यो भने त त्यो ओडाबाटै पाखा लाग्छ। त्यो चाहिँ उसले के को कुरा गर्नु पर्यो, ठेकदारीको कुरा गर्नु पर्यो, राज्यद्रोहको गर्नु पर्यो, मन्त्रीसँग चाहिँ मेलमिलाप गरेर त्यो ल्याएको अनुदान आफ्ना कार्यकर्तालाई मात्रै दिने कुरो गर्नु पर्यो होइन। अनि त्यसपछि घुसको कुरो, कमिसनको कुरो, बिचौलियाको कुरो गर्यो भने त्यो जिल्ला कमिटी हुँदै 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 केन्द्रीय कमिटी पछि मन्त्रीसम्म पनि सहजै हुन सक्छ, चुनाव पनि जित्न सक्छ। त्यही हो नि वास्तविकता। हामीले बनाएको त्यो पार्टीहरूको स्ट्रक्चर त्यो भयो हुनाले मैले त अब तपाईँको प्रश्न जस्तै सुरुमा मलाई के लाग्थ्यो भने त्यो पार्टीभित्रबाट चेन्ज गर्न सके त राम्रो हुने हो सबभन्दा भन्यो ल, लगभग त्यो सम्भावना शून्य छ। अहिले दोस्रो पुस्ताको पनि हामीले देख्यौँ, तपाईँ नेपाली काङ्ग्रेस नेकपामै पनि हेर्नुभयो भने त्यो बाहिर देखाउँदाखेरि अलिकति हाम्रो मिडियाको त्यो दायित्व पनि हो, सधैँ नेगेटिभ पेन्ट गर्नु हुँदैन भनेपछि उहाँले केही दोस्रो पुस्ताका केही भरोसा लाग्दा नेताहरूलाई मिडियाले स्पेस पनि दिनुहुन्छ, ब्रान्डिङ पनि गरिदिनु भएको छ। तर त्यो माथिको पत्र खोलेर हेऱ्यो भने त्यो पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता केही फरक छैन। बरु त्यो पहिलो पुस्ता त जेल बसेर सङ्घर्ष गरेर त्यो आएको छ, त्यो दोस्रो तेस्रो पुस्ता त यहाँको विद्यार्थी युनियनको सभापति हुँदाखेरि त्यो पर्खाल लगाएको कमिसन खाएर आएको छ, त्यहाँदेखिबाट हेर्नुहोस् त्यो चाहिँ। त्यसैले त्यो सम्भावना अब देशको रूपान्तरणको लागि अहिले भइरहेका पार्टीहरूको भन्ने हो भने मेरो बुझाइ पछिल्लोचोटि मैले पनि यो परिमार्जन गर्दै म वास्तवमा म सकारात्मकतामै हेर्छु धेरै कुराहरूलाई। किनभने हामी व्यक्तिको तहमा हेरौँ, समूहको तहमा हेरौँ, समाजको तहमा हेरौँ, सबै गुण दोष सबैसँग हुन्छन् त्यो चाहिँ। त्यसैले अगाडि जाने भनेको हामीले गुण दोषलाई मिनिमाइज गर्ने, सबैसँग भएका नराम्रा पक्षलाई असान्दर्भिक बनाइदिने र राम्रा पक्षलाई सकारात्मक भागबाट लिने भन्ने मेरो मोटो सोच त्यही नै हुन्छ।
तर त्यति हुँदाहुँदै पनि अब मैले अलिकति कठोर भएर यो किन भनिरहेको छु भने पछिल्लो मेरो बुझाइ चाहिँ यी दलहरू ध्वस्त हुनु जरुरी छ। अहिले अस्ति एउटा सन्दर्भमा अनौपचारिक रूपमा अहिलेको नेकपाको एकजना नेतालाई भने तपाईँले अहिलेको प्रधानमन्त्रीजीले बडो राम्रो काम गर्नुभयो, किनभने नेकपाको तपाईँहरूको जुन पुरानो स्कुलिङ, तपाईँहरूको स्ट्रक्चर्स, तपाईँहरूको शैली, यो कुनै उत्पादन देशको परिवर्तन गर्ने भन्ने होइन, यो दोहनकारी र जबरजस्त एउटा चाहिँ विध्वंसकारी मसिन थियो। तपाईहरुको पार्टी विध्वंस नभए भए देश विध्वंस हुन्थ्यो। अहिले पार्टी विध्वंस भएको छ, अब यसलाई नयाँ हिसाबबाट परिवर्तन गर्नुस् भन्ने मजाकमा अलिकति अनौपचारिकमा अलिक खराब हुनुहुन्थ्यो। त्यसैले अब त्यो सन्दर्भमा तपाईले जुन वैकल्पिक राजनीति भन्नुभयो, म त वैकल्पिक पनि होइन, अब त मूलधारकै राजनीति छैन, संस्थापन तहकै राजनीति हामीले चाहिएको छ। वैकल्पिक के भनिन्छ भने ठिकठाकको चाहिँ संस्थापन पक्ष छ, मूलधारको छ भने, अनि वैकल्पिक भनेको अर्थ त तपाईको लोड सेडिङ हुँदा चाहिँ बिजुली ठिकठाक आइरहेको छ भने इमर्जेन्सी लाइट राख्छौ नि, त्यो अर्थमा बुझिन्छ। त्यो मात्र नभएर त अब त वैकल्पिक राजनीतिले संस्थापन राजनीतिको भूमिका खेल्ने गरी वैकल्पिक राजनीति आउनु छ। अब त्यो भनेर त्यसको चुनौती फेरि यहाँले चुन्नुभयो, त्यसमा हामीले आत्तिनु पनि हुँदैन र त्यो प्रति धेरै महत्त्वाकांक्षी पनि हुनु हुँदैन। त्यसलाई चाहिँ अलिकति मौलिक हिसाबले, इनोभेटिभ हिसाबले हामीले इन्टरभेन्सन गर्न सक्दाखेरि त्यसको सम्भावना, अनिवार्यता पनि छ, औचित्य पनि छ र सम्भावना पनि छ। र खास गरी मेरो यो सानो अनुभवमा यहाँले भन्नुभयो, म कसरी यसलाई राख्न चाहन्छु भने कहिलेकाहीँ हामी यो वैकल्पिक राजनीति भन्यो भने एकदमै तपाईको चाहिँ हामी निराशा पनि तुरुन्तै डेभलप गर्छौँ र महत्त्वाकांक्षा र चाहिँ तपाईको आकांक्षा र यो के भन्छ यो सहजै हुन्छ भन्ने पनि गर्छौँ। ती दुवै चाहिँ मलाई के लाग्छ भने अतिवादी कोण हुन्। यो वैकल्पिक राजनीति सम्भवै छैन, भयङ्कर गाह्रो। यी पार्टीले 50-60 वर्षदेखि लागेको कहाँ एकै वर्षमा हुन्छ, 2 वर्षमा हुन्छ, त्यो पनि होइन, त्यो ट्रिगरिङ हो। अहिले तपाईहरु जस्तो युवा साथीहरु हुनुहुन्छ, हेर्नुस् त, विदेशमा हुँदाखेरि पनि देशको सिचुएसनमा यत्रो छटपटी लिनु भएको छ। त्यो त हाम्रो समाजको धेरै सबल पक्ष हो। त्यो युवाहरू त्यो सकारात्मक सोच, त्यो चाहिँ पोजिटिभ ऊर्जा, त्यो क्रियाशीलतालाई हामीले एकै ठाउँमा बाँध्ने सूत्र बनाउन सकौँ भने, अहिले हामीसँग नभएको के हो भने अब यो कांग्रेस तपाईको नेकपा भन्नुभयो भने के भन्छ भने जन्मिँदै नेपाली कांग्रेस र नेकपा भएर जन्मिया हुन्छ भन्छ हुनुहुन्थ्यो। तपाईले अहिले मैले गाउँमा गएर कुनै दुईजना नागरिकसँग म 5-5 मिनट कुरा गरेँ भने मैले थाहा नपाइकन को नेकपाको कार्यकर्ता हो, को नेपाली कांग्रेसको सहजै अड्कल गर्न सक्छु। उहाँहरूको भाषा, उहाँहरूको संस्कार, उहाँहरूको बोलीको शैली, शब्दावलीको चयन, उहाँहरूको तर्क गर्ने स्टाइल थाहा पाइन्छ। भनेको के हो भने त्यो स्कुलिङ, त्यो एकदम हाम्रो अब जाने नजानिकन विद्यार्थी कालदेखि नै परिवारमा, समाजमा यसरी चकडिएको छ कि अब त्यो राजनीति राम्रो भइदिएको भए त त्यो नेसनल एसेट हुन्थ्यो। हेर्नुहोस्, आम जनतामा त्यो किसिमको राजनीतिक प्रतिबद्धता, चेतना, सम्बद्धता त्यो आफैमा नराम्रो कुरो होइन, तर त्यो दोहनकारी मसिनमा गयो। त्यसैले पहिला अब यसलाई चाहिँ बिस्तारै यो भत्किँदै पनि छ, आफै भत्किँदैछ। किनभने राजनीति जबसम्म राजनीतिले समाजलाई भ्यालिडेटिङ गर्दैन त्यो आफैमा सस्टेन हुन सक्दैन, आफै भत्किन्छ। त्यो त्यसरी नै उहाँहरू भत्किँदै हुनुहुन्छ त्यहाँभित्रको अन्तर्विरोधले। अब त्यसको विकल्पमा आउने अघि मैले भनेको मलाई के लाग्छ भने के भनेर टुङ्गाएँ भने यो बिल्कुल सम्भव छ, अनिवार्यता छ, नभई नहुने कुरा र तर हामी थोरै सतर्क के हुनुपर्छ भने तपाईँ र म अहिले कुरा गर्दैछौँ, तपाईँको र मेरोमा केही मिल्ने छटपटीहरू छन्, केही कुराहरू सकारात्मक सोच होला। त्यो सँगसँगै तपाईँ र म सँगै भएर एक हप्ता काम गर्न लाग्यो भने हाम्रा डिफरेन्सेस पनि देखिन्छ। यो चाहिँ हामीमा फरक पनि छौँ र हामीले एउटा यो वैकल्पिक राजनीतिले चाहिने कुरा के हो भने असहमतिको बीच सहमति हुने र त्यो सहमतिमा आउनलाई पनि एउटा डिस्कर्सेसहरू, छलफलहरू, विचारमा, राजनीति तपाईको चाहिँ दृष्टिकोणमा फरक दृष्टिकोणबाटै नयाँ कुरा निस्किने हो। त्यो दुईटा हामी चाहिँ एउटा समूहको बीचमा फरक दृष्टिकोण, फरक हुने भन्ने त्यो समस्या हुँदै होइन। समस्या कहाँनिर हो भने त्यो फरक दृष्टिकोणमा छलफल गर्न तयार नहुने हो। त्यहाँनिर वैकल्पिक राजनीतिको थोरै चुनौती म के देख्छु भने कहिलेकाहीँ वैकल्पिक राजनीतिका अभियन्ताहरूले के बुझिदिन्छ भने वैकल्पिक राजनीति भनेको अराजनीति हो।
वैकल्पिक राजनीति भनेको पहिलो शर्त त राजनीति हो। फेरि राजनीति भन्ने बित्तिकै जुन गलत अर्थमा बुझेको राजनीति भन्ने होइन। राजनीतिका दुई तीनवटा राजनीतिको परिभाषामा सामान्य हामीले बुझ्ने के हो भने राजनीति के हो भन्दा राजनीतिले समाजमा भएका हरेक अवयवहरूको समष्टिगत रूप हो। एउटा सफल राजनीतिज्ञ हुनलाई ऊ परिवारमा सफल अभिभावक पनि भएको हुन सक्नुपर्छ, ऊ सफल एन्टरप्रेनर पनि भएको हुनुपर्छ, कमसेकम सफल एन्टरप्रेनर के हो भन्ने बुझेको हुनुपर्छ, रोजगारी कसरी सृजना हुन्छ, उत्पादन के हो, यी सबै कुरा ऊ आफै विज्ञ हुनु पर्दैन। तर समाज व्यवस्थापनमा यी विभिन्न सिप र गुण विज्ञताको महत्त्व छ है भन्ने एउटा बिग पिक्चर उसले थाहा पाएको हुनुपर्छ। र त्यही नै ती सबै कुरालाई समष्टिगत रूपमा जोड्ने र त्यतिखेर के हुन्छ भने तपाईँले राजनीतिमा फरक फरक पृष्ठभूमिका ठुलो समूह हुँदा हरेक व्यक्तिसँग आग्रह हुन्छ। देख्नुहोस्, मानिस भनेको त्यो स्वाभाविक नै हामीसँग पूर्वाग्रह हुन्छ। हामी आफैसँग लड्नुपर्छ पहिला। हामी सबभन्दा पहिला अरूसँग लड्नलाई चाहिँ एनर्जी निकाल्छौँ, हामी आफैसँग लड्न सक्दैनौँ। त्यसैले मलाई के लाग्छ भने यो वैकल्पिक राजनीतिको सम्भावना असम्भावना भन्दा पनि महत्त्वपूर्ण कुरा के भने कसरी गर्ने हो। यसको चाहिँ ठुला पार्टीले गर्ने शैली भन्दा के अर्थमा फरक भन्दा मलाई के लाग्छ भने यो डेलिभरेटिभ हुनुपर्छ। सबभन्दा पहिलो कुरो हामी चाहिँ फरक फरक पृष्ठभूमिकामा भएको सकारात्मक छटपटी भएको नागरिकको एक ठाउँमा हुँदा एकले अर्काको दृष्टिकोणलाई परेर सहजतासँग लिने, जे कुराहरू मिल्ने छन् त्यसमा छुट्याउने, हामी कमन ठाउँमा भयौँ, फरक भएका कुराहरूमा उदात्त भावले कुनै आग्रह बिना त्यसमा छलफल गर्ने र सहमतिको कमन बिन्दु खोज्ने र अन्तिममा साँच्चीकै केही कुरामा असहमति भएछ भने पनि त्यसलाई थाती राख्ने, अङ्ग्रेजीमा भन्छ अग्री टु डिसएग्री हो। मलाई के लाग्छ भने त्यो कल्चर चाहिँ वैकल्पिक राजनीतिका विभिन्न स्वरूपमा प्रकट भए त्यो कल्चर वैकल्पिक राजनीतिको कल्चरै अलिकति विकास हुन सकेको छैन। कस्तो भने हामी असल मान्छे हौँ भनेपछि हामी त असल मान्छे हौँ, वैकल्पिक राजनीति गर्ने आएको इमान्दार मान्छे हौँ, असल मान्छे हौँ भनेपछि हामीलाई मानिदिनु पर्यो, हामीलाई पनि प्रश्न गर्ने। यो चाहिँ हामी यस्ता असल र इमान्दार मान्छे त लुरु लुरु पछि लाग्नु पर्यो नि, हामीले भनेको कुरा खुरुखुरु सुनेर भन्ने त्यो अराजनीतिक सोच हो। त्यसैले मलाई लाग्छ यो अलिकति हामीले वैकल्पिक राजनीति जुन यहाँले भन्नुभयो यो के हो भन्नेमा अहिले त डिटेलमा नजाउँ, यसका एजेन्डाहरूमा, नीतिहरूमा, दृष्टिकोणमा, विचारमा के हुनुपर्छ त्यो खासै गाह्रो कुरो त्यसमा छैन। त्यो फेरि अर्ग्यानिक हिसाबले अहिलेको सामान्य भन्नुहोस्, एउटा गाउँको चिया दोकानमा गएर तपाईँले त्यहाँ 2 घन्टा त्यहाँ छलफल गरेका नागरिकहरूको कुरा सुन्नुभयो भने अहिलेको राजनीतिले समात्नु पर्ने एजेन्डा के हुन् भन्ने कुरा त्यहाँ आउँछ। के कुरा हुन्छन् त्यहाँ एउटा कृषकले उसले आफ्नो उत्पादन र खास गरी अब वैकल्पिक राजनीतिको मैले 2वटा कुरा गरेँ। एउटा वैकल्पिक राजनीति के हो र यसको शैली ठुला यो पुरानो पार्टीले गरेको राजनीतिको भन्दा सायद एउटा मौलिक सोच, मौलिक शैली र त्यसको संस्कृति नै नयाँ त्यसले खोज्छ र जुन अब यो केही अनुभवहरू, केही वर्षका अनुभवमा नै ती कुराहरू आइरहेछन्। र दोस्रो जुन वैकल्पिक राजनीतिको एजेन्डा के भन्नेमा चाहिँ ती कुराहरूमा पनि सतहमा धेरै कुरा आइरहेका छन् र मलाई के लाग्छ भने त्यो खास राजनीतिले जनताका भावना र आकांक्षा के पकड्नु पर्ने भन्ने कुरा भन्ने त्यो सन्दर्भमा हामी सामान्य एउटा गाउँको टोल छिमेक चिया पसलमा गएर हामी 2 घन्टा त्यहाँ बितायौँ भने पनि त्यहाँ भएका छलफलमै पनि अबको राजनीतिले समात्नु पर्ने बाटो के हो भन्ने त्यही देखिन्छ। तपाईँले गाउँको एउटा चिया दोकानमा गएर सुन्नुभयो भने त्यहाँ के कुरा हुन्छन्। एउटा किसानले उत्पादन गरेको तरकारी त मैले बजार नपाएर बाटो गाउँ खेतमै कुयो भन्ने होला, बिउ पाइन भन्ने होला, मल पाइन भन्ने होला। मेरो चाहिँ छोराछोरीहरू राम्रो डिस्टिङसन ल्याएर कलेजमा त सिद्धियो तर खोइ जागिर भएन, मन्त्रीलाई भन्न खोजेको पनि कतिचोटि भन्ने यस्तो भन्थ्यो यस्तै रहेछ, अब चाहिँ यो अस्ट्रेलिया पठाउनु पर्ने भयो जग्गा बेचेर भन्ने होला, कोही चाहिँ कतार र मलेसियाको रोजगारी भन्ने होला भनेर जानुभयो भने अब विकासका भौतिक पूर्वाधार, कृषि, पर्यटन सबै कुराहरूको राजनीतिले छोडेका र गर्न नसकेका र अबको वैकल्पिक राजनीतिले समात्नु पर्ने मुद्दाहरू के हुन्, विचार के हुन् भनेर तिनै कुराहरूलाई तपाईँले विचारमा संश्लेषण हुनु पनि त्यही हुन्। अहिले जुन चाहिँ तपाईँ उदारवाद भन्नुहोस्, नवउदारवाद भन्नुहोस्, समाजवाद उन्मुख भन्नुहोस्, कल्याणकारी राज्य भन्नुहोस्, सबै कुराहरू आखिर तिनै कुराहरूलाई पकड्नेको लागि ती समष्टिगत एउटा विचार श्रृङ्खलावाद भनेको पनि। त्यसैले मलाई के लाग्छ भने अबको वैकल्पिक राजनीतिले समात्नु पर्ने मुद्दाहरू के हुन्, जनताका आकांक्षालाई कसरी सम्बोधन गर्नुपर्ने,
ती कुराहरू सत्तामा छन्, ती धेरै अप्ठ्यारा कुराहरू होइनन्। र खास गरी अघि मैले जुन भने वैकल्पिक राजनीतिको कार्यशैली र जुन सबभन्दा ठुलो चुनौती के हो भने लाखौं नेपाली नागरिकहरूको यो राजनीतिलाई नयाँ कोर्समा लग्ने छटपटी छ। तपाईहरू जस्ता युवा प्रोफेसनल्सहरू, व्यवसायिकहरू, एन्टरप्रेनर्सहरू र इभन ठुला पार्टीका असल मान्छेहरू त्यहाँभित्र भएका पनि एउटा भरपर्दो प्लेटफर्म भयो भने लौनु गर्न हामी तयार छौँ भन्ने छौँ। त्यसैले यो विविध विचारको लागि सूत्र राष्ट्रियको प्रतिबद्धता तपाईको चाहिँ प्रतिबिम्बित हुने गरी यो राष्ट्र निर्माण चाहिँ कसरी गर्ने भन्ने जुन सबैको कमन छटपटी छ, त्यसलाई जोड्ने एउटा सूत्र बनाउने चाहिँ त्यो आर्टिकुलेट गर्ने चाहिँ थोरै चुनौतीपूर्ण छ। तर त्यसमा केही हाम्रा जे जस्ता अनुभवहरू छन्, सामूहिक विवेक त्यसलाई प्रयोग गरौँ भने त्यो त्यति चुनौतीपूर्ण जस्तो पनि लाग्दैन मलाई। हजुर सर, हजुर धेरै खुसी लाग्यो सरले अब त्यो वैकल्पिक धार निर्माण अहिले जुन सरहरू लाग्नु भएको छ त्यसको अनुभव पनि बताउनु भयो, त्यहाँभित्रको केही समस्याहरू पनि सरले बताउनु भयो र सरले युवाहरूलाई अथवा राम्रो राजनीति गर्ने एउटा जुन एउटा वर्ग, एउटा नयाँ टिम छ, बन्दैछ, त्यसलाई बाटो देखाउन सरले नछोड्नु होला, त्यसमा निरन्तर लागिराख्नु होला। म त्यो एउटा सरलाई अनुरोध गर्न चाहन्छु। र अब हामी कार्यक्रमको अन्तिमतिर छौँ सर। देश विदेशमा भएका युवाहरूलाई सर केही सन्देश दिन चाहनुहुन्छ सर? अब खास मेरो त्यस्तो युवा साथीहरूलाई स्पेसिफिक सन्देशै भन्ने त मसँग केही छैन, तर मलाई लागेको एउटा रिफ्लेक्सन अघि पनि मैले थोरै सन्दर्भ भने हाम्रो युवा साथीहरूलाई हाम्रो समाजले अहिले सबभन्दा ठुलो अन्याय गरेको चाहिँ के छ भने जुन शिक्षा प्रणाली छ अघि मैले भने त्यसमा युवाको क्यारियरको सवालमा होस्, कस्तो क्यारियर छान्ने, कहाँ जाने। अब अहिले देशको परिस्थिति यस्तो छ कि चाहे शिक्षाको लागि होस् चाहे रोजगारीको लागि होस्, देशभित्र भन्दा बाहिर जानुपर्ने यो अवस्था छ। त्यसले अघि नै हामीले कुरा गऱ्यौँ, त्यसले विभिन्न चाहिँ पेसागत तहमा आफ्नो क्यारियर डेभलपमेन्टमा सामाजिक कुरामा त्यसले आफै बन्धन सिर्जना गर्दै जान्छ। हुन त विदेशमा अवसर पनि त्यसले सिर्जना गर्छ र त्यसको लागि पहिल्यैदेखि थोरै स्टेप ब्याक भएर हामीले क्यारियरको सुरुदेखि नै प्लानिङ हामीले गर्न खोज्यौँ र त्यो थोरै आफ्नो सबभन्दा पहिला आफ्नो चाहिँ क्यारियर दृष्टिकोण र मैले भविष्यमा चाहिँ म के गर्न चाहन्छु, म चाहिँ राजनीति नै हो नि, नेपालमै जाने हो कि विदेशमै बस्नु हो कि भन्ने त्यो कुरामा थोरै हरेक पोइन्टमा चाहिँ हामीले थोरै आफैलाई व्यक्तिगत एउटा के भन्छ रिफ्लेक्सन गरौँ भने त्यसले सहज गर्ला यो तहमा। र अब जहाँसम्म अब राष्ट्र निर्माण, देशको विकासमा, राजनीतिको कुरामा विदेशमा गएपछि नागरिक अझ बढी छटपटी हुन्छ। किन छटपटी हुन्छ भने एउटा चाहिँ मेरो अनुभव विदेशमा भएको साथीहरूले जुन राजनीति सरल सही भइदियो भने, एउटा विधिको शासन भइदियो भने र राज्य संयन्त्र साँच्चीकै जनताप्रति चाहिँ उत्तरदायित्व भयो र सार्वजनिक ठाउँमा चाहे त्यो कर्मचारी होस् चाहे राजनीतिज्ञ होस्, सार्वजनिक कुर्सीमा बस्नेले राष्ट्रप्रतिको प्रतिबद्धता त्यो चाहिँ थोरै त्यसको चाहिँ अनुभूति गरिदियो भने त देश विकास हुनलाई त गाह्रो हुँदो रहेछ भन्ने विदेशमा भएका साथीहरूलाई त्यो बुझ्न देखेर सहज भयो। अनि त्यसले छटपटी जन्माउँछ, हाम्रो देश किन यस्तो भयो भन्ने त्यो छटपटी जन्माउँछ। त्यो छटपटीलाई अझ बढोस् र त्यसलाई म के भन्न चाहन्छु भने खास गरी अघि हामीले जुन कुरा गरौँ यो वैकल्पिक राजनीतिकोमा युवा साथीहरूले अहिलेको जुन युग छ, मैले अक्सर युवा साथीहरूसँग संवाद गर्दा के भन्ने गर्छु भने यो विश्व इतिहासमै गएको 1900 वर्ष 2000 वर्ष हेर्नुभयो र गएको 50 वर्ष हेर्नुभयो भने यो 50 वर्षमा प्रविधि विकास, तपाईको अर्थतन्त्रको विकासको शैली, समाज विकासका नयाँ मूल्य मान्यताहरू यो 50 वर्षमा धेरै आएको छ। त्यसैले यो पुस्तान्तरणमा पनि मेरो हजुरबा र मेरो बाको पुस्तामा थोरै मात्र फरक थियो होला। मेरो हजुरबाको जीवनशैली जस्तो थियो र मेरो बा आमाको पनि त्यस्तै थियो। मेरो बा आमाको र मेरोमा अलि धेरै फरक भयो, निकै फरक भयो र म र मेरो छोराछोरीमा त अझ धेरै गुणा फरक छ। र यो श्रृङ्खलालाई हामीले हेरौँ भने अबको समाज व्यवस्थापन गर्ने युवाले हो। मैले यो भनेर तपाईहरू युवा साथीहरूलाई खुसी बनाउनको लागि भनिरहेको होइन, यसको वस्तुगत कारण छ।
म अक्सर उदाहरण दिने जान्छु। म इन्जिनियरिङ बाइ ट्रेनिङ, मेरो इन्जिनियरिङ हो। म इन्जिनियरिङ पढ्दा हामी यो कम्प्युटरमा भने प्रोग्रामिङ गर्नुपर्छ। प्रोग्रामिङ थाहा छैन कसरी चल्छ भन्ने। म सिभिल इन्जिनियरिङमा नि इलेक्ट्रोनिक्सको हार्डवेयर सफ्टवेयरको के रोल हुन्छ थाहा हुन्छ। तर एउटा यहाँ सेटिङ मैले मिलाउनु पर्ने भयो भने अहिलेको स्कुल जाने बच्चाहरूले मभन्दा फास्ट छन्। उनीहरूले मोबाइलको सेटिङमा अल्मलिए भने अङ्कल यता ल्याउनुहोस् त, यस्तो यस्तो फटफट गर्छ। भनेको उनीहरूको नयाँ पुस्ता नयाँ प्रविधिसँग यति अभ्यस्त चाहिँ हुनुपर्छ र भइरहेको छ। र त्यसैले अबको फ्युचर समाज तपाईँ जुनसुकै ठाउँमा बस्नुभयो भने पनि र त्यो ठाउँमा हेर्नुभयो भने अबको समाज नेतृत्व गर्ने, त्यसलाई गाइड गर्ने युवा सोचले हो। अब यदि भन्दा भन्दै पनि म थोरै अब अहिले खास गरी नेपाली युवा र यो वैकल्पिक राजनीति र यसमा युवाको नेतृत्वको कुरा आउँदाखेरि म थोरै यहाँ सजग अथवा मेरो अलिकति क्रिटिकल हुने अलाउ गर्नुभयो भने कहिलेकाहीँ हाम्रो यो युवा समूहमा फेरि यति चाँडै हामी चाहिँ हतारो गर्छौँ कि युवा भन्ने बित्तिकै, उमेर भन्ने बित्तिकै जे भन्यो भने पनि युवाले भनेको सही नै हो, त्यो नै हो भन्ने त्यो पनि होइन। त्यसमा थोरै कन्टेन्टको हिसाबले, डेप्थको हिसाबले, एउटा इतिहासको चेतको हिसाबले युवा उत्तिकै तयार पनि हुनुपर्छ। तपाईँहरूसँग युवा समूहमा एउटा जिम्मेवारी पनि छ, अपर्च्युनिटी पनि छ, दायित्व पनि छ। र त्यो सँगसँगै खास गरी राष्ट्र निर्माण, समाज निर्माण, त्यसमा थोरै युवाको भूमिकामा तपाईँहरू युवाको उमेर कच्चै हुँदाखेरि पनि पाको काम गर्नुपर्ने जिम्मेवारी अहिलेको समयले दिएको छ। अब त्यसैले अब त्यसमा त म खास गरी नेपालमै भएको अहिलेको युवा पुस्तासँग म अक्सर संवाद गर्दा म धेरै उत्साहित हुन्छु। कतिपय उहाँका प्रश्नमै मैले सिक्न पाउँछु। किनभने त्यो युवाहरूको सोच, प्रश्न, अहिलेकोले कसरी सोच्नुहुन्छ भन्ने त्यसले धेरै अर्थ राख्ने कुराहरूमा त्यो के भन्छ उहाँहरूको रिफ्लेक्सनमा पाइन्छ। त्यसैले त्यो अपर्च्युनिटी पनि छ र त्यहाँ थोरै चुनौती पनि छ आफूलाई त्यो अनुसार प्रयोग गर्ने। र खास गरी यहाँको प्रश्नले जुन युवा साथीहरूलाई यहाँले सङ्केत गर्नुभएको थियो उहाँहरूप्रति मेरो पुस्ताको ठुलो आशा पनि छ। अनि तपाईँहरूको प्रति हाम्रो भरोसा पनि छ र तपाईँहरूको सफलताको लागि म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र त्यो दृढता, त्यो साहस र त्यो दृष्टिकोण सहित तपाईँहरू जहाँ हुनुहुन्छ त्यो समाजलाई, यो विश्व एउटा ग्रामीण भिलेज भन्छौँ हामी, ग्लोबल भिलेज भन्छौँ, त्यही पनि तपाईँहरूको जहाँ जहाँ हुनुहुन्छ नेपाली युवाहरू हाम्रो एउटा जुन ब्रान्डिङ भएको छ, मेहनती हुन्छन्, पिपल क्यान ट्रस्ट अस। जुन देशमा जानुभयो भने पनि नेपाली इमान्दार हुन्छन्, मेहनती हुन्छन्, सहज र खुकुलो सहज हुन्छन्। इन्टरकल्चरल सिचुएसनमा जहाँ पनि एड्याप्टेबिलिटी हाम्रो छ र जहाँ जहाँ रहनु भएको छ त्यो समाजले पनि पक्कै तपाईँहरूको नेतृत्वदायी भूमिकाको मौका पाओस् र अझ सम्भव भएसम्म आफ्नै मातृभूमि फर्केर तपाईँहरूको ज्ञान, सिप र जुन ऊर्जा छ त्यो कहीँ न केही रूपमा समाज रूपान्तरणमा त्यो जोडिने नै छ भन्ने म यहाँ आशावादी पनि छु र यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हजुर, धन्यवाद सर, धन्यवाद। सरसँग आज समय मिलाउन पाइयो, कुरा गर्न पाइयो, हाम्रो भलाकुसारी जारी हुनेछ सर। सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हामी छुट्टिन्छौँ सर। हस्त, नमस्कार। हस्त, यहाँ सबै नमस्कार र डाक्टर हिमाललाई विशेष खास गरी धन्यवाद, तपाईँले मलाई यो मौका दिनुभएको। हस्।